नमस्कार दर्शक आज हामी प्रदेश सरकारको बारेमा केन्द्रीय सरकारको बारेमा वाम गठबन्धनको बारेमा नयाँ गठबन्धनको बारेमा प्रदेश सरकारको चुनौती सम्भावना र सङ्कटको बारेमा विशेष खुलासा गर्दैछौँ र हाम्रो बिचमा नेपाल समाजवादी पार्टीका सदस्य र बागमती प्रदेशका आन्तरिक मामिला मन्त्री गङ्गाना श्रेष्ठ हुन्छ श्रेष्ठजी तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम का। स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँले बाबुराम भट्टराईलाई धोका दिनुभयो कसरी तपाईँले पार्टी फुटाइदिनुभयो र उहाँलाई एक्लै पारिदिनु भयो राजनीतिमा हामीले तीन के कारणले फेर्नुभयो जस्तो नेताले बाबुराम भट्टराईसँग जिन्दगीमा सबभन्दा बढी लामो समयसँग सम्म सहकार्य गरेको यो एकदम सत्य हो बाबुराम भट्टराईलाई धोका नदिएको कुरा पनि त्यत्तिकै सत्य भइसकेपछि नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्र दुईटाको पार्टी एकता संयोजन समितिको बैठक आज बसेर दुई पार्टीबिच एकता गर्ने सहमति गरेको हो

दिलाई कमजोर बनाएकै होइन कमजोर बनाइँदैन नेपालमा अहिले हिजो जनयुद्ध लडेको सबै शक्तिहरू जसरी टुक्रा टुक्रा छिन्न भिन्न खण्डित भए उनीहरू सबैलाई एक ठाउँमा ल्याएर बलियो बनाउने मेरो अभियान हो त्यो अभियानमा डाक्टर बाबुराम भट्टराई त्यो अभियानमा अरू सबै पनि आउनुपर्छ भन्ने हो र त्यसमा डाक्टर बाबुराम भट्टराई आज पनि वैचारिक सैद्धान्तिक रूपमा असहमत हुनुहुन्न मलाई विश्वास छ उहाँ आउनुहुन्छ उहाँले भनिसक्नुभयो म लाग्दिनँ पछाडि प्रचण्ड गङ्गनारायण श्रेष्ठको किनभने गङनारायणजीले मलाई धोका दिनुभयो मलाई असहयोग गर्नुभयो मलाई कमजोर बनाउने षड्यन्त्र गर्नुभयो उहाँ सरकारमा पुगिसकेपछि बागमती प्रदेशको मन्त्री बनिसकेपछि जहिले पनि प्रचण्डको पछि लाग्नुभयो सत प्रतिशत झुट कुरा यति लामो समय सयात्रा गरेको एकजना नेतालाई छ नि यस्तो किसिमको घात गरेर तपाईँ पार्टीलाई ध्वस्त पारेर प्रचण्डको पछि किन लागेको म कुनै व्यक्तिको पछि लागेको होइन हिजो बाबुराम भट्टराईजीको पछि पनि लागेको थिइनँ आज पनि लागेको छैन म प्रचण्डको पछाडि पनि लागेको होइन मैले भनिहालेँ हिजोको नेकपा माओवादी जसरी कमजोर भयो त्यो कमजोर हुँदाखेरि नेकपा माओवादीको नेतृत्वमा भएको जनयुद्धले जति युगिन उपलब्धिहरू हासिल गरेका थिए ती उपलब्धिहरू कमजोर भए र ती उपलब्धिहरूलाई संस्थागत गर्दै ती उपलब्धिको जगमा टेकेर बाँकी थप उपलब्धि हासिल गर्नको निम्ति यो गरिएको पहल हो त्यसो भएको हुनाले कसैले कसैलाई कमजोर बनाएको होइन कोही कसैको पछाडि लागेको पनि होइन विचारको पछाडि लागेको आवश्यकताले गर्दा तर प्रचण्डको भनाइ छ अहिलेको अवस्थामा बाबुराम भट्टाईसँग कुनै पनि हालतमा सहकार्य गर्न सकिँदैन भने उहाँले त बारम्बार भन्नुभएको बार छ नि पार्टी एकीकरण गर्न सकिँदैन भनेर कसले प्रचण्डले पनि भन्नुभयो नि छैन भन्नुभएको छैन कहाँ भन्नुभएको छ र यो व्यक्तिको कुरा होइन कि ऋषि व्यक्तिको ऋषि प्रभाव पर्छ नि त हिजो उहाँहरू जुन एउटा उचाइको नेता हुनुहुन्थ्यो आज जुन उचाइको नेता हुनुहुन्छ उहाँहरूको जुन ढङ्गको जिम्मेवारी छ त्यो जिम्मेवारी सँगसँगै व्यक्ति पनि हुनको नाताले उहाँहरूका व्यक्तिगत आफ्ना आग्रह पूर्वाग्रह पनि होलान् तर नेताले व्यक्तिगत आग्रह पूर्वाग्रहको लागि देशलाई जनतालाई पार्टीलाई तपाईँको घात गर्न हुँदैन आजको आवश्यकता भनेको एकताको एकता गर्ने एकता हो त्यसमा प्रचण्डजी पनि सहमत हो त्यसमा बाबुरामजी पनि सहमत हो त्यसमा अरू पनि नेकपा माओवादीबाट अलग्गिएर जानुभएका र आज विभिन्न पार्टीहरू चलाइराख्नुभएका उहाँहरू सबैको पनि हो तर बाबुराम भट्टाईको भनाइ छ सबै कुरा प्रचण्डको सम्झौनता भएको छ यो त राजनीतिमा ठगी हो तपाईँले त्यो, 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 त्यो कुरा त्यो कुरा बाबुरामजीले भन्न सुहाउँछ जस्तो मलाई लाग्दैन नेपाल समाजवादी पार्टीको मङ्सिर छ गते बसेको चौथो केन्द्रीय समितिको बैठकले आधिकारिक रूपमा औपचारिक रूपमा नेकपा माओवादीसँग पार्टी एकता गर्न र अरू विचार मिल्ने पार्टीहरूसँग पनि एकता ध्रुवीकरण गर्नको निम्ति पार्टी एकता संयोजन समिति बनाएको थियो त्यो पार्टी एकता संयोजन समितिलाई पार्टी एकताको निम्ति जिम्मेवारी एउटा टास्क दिएको थियो र त्यो आज हामीले अगाडि बढाएका हौँ कसरी धोका हुन्छ यादवलाई साथ लिएर पार्टी नै फुटाइदिनुभयो क्या होइन पार्टी कहाँ फुट्यो भनेको फुटिसक्यो बाबुराम भनिसक्नु पार्टी त्यो त जसले पार्टीको केन्द्रीय समितिको निर्णय मान्दैन पार्टी त उसले फुटाउने होला नि त पार्टी केन्द्रीय समितिको बैठकको निर्णय कार्यान्वयन गरेको हामीले कहाँ पार्टी फुटाउने बाबुराम भट्टाई यो प्रक्रियामा असहमत हुनुहुन्छ नि त

फेरि एकताबद्ध गरौँ जुटाउँ लैजाउँ भनेर भनेको हो नि यो आन्दोलनको भविष्य कमजोर भयो यसलाई फेरि पनि एकचोटि पुनर्गठन डुब्नु भयो एकदमै होइन यो जुन ढङ्गको प्रचारबाजी गरिराखिएको छ आज महेन्द्र यादवजी मन्त्री परिषद पुनर्गठन हुँदा उहाँको मन्त्री पद आज छैन तर उहाँ त पार्टी एकताको निम्ति प्रतिबद्ध हुनुहुन्छ नि अनि कसरी सत्ताको चासनीमा डुब्यो कसरी हामीले पद्रलुप चाहिँ त्यो पद्रलुपता देखायौँ त्यो बेकारको कुरा नि बाबुराम भट्टाईसँग छ नि कसरी हेर्नु भएको छ अङ्कगणित पार्टीभित्र मलाई मेरो पार्टीको अङ्कगणित एकदम राम्रोसँग सबै नै थाहा छ आजको दिनमा यादवसँग अथवा अहिले बहुमत र अल्पमत यो खेलो कहाँबाट बाबुराम भट्टाईको भनाइ आइसक्यो बाहिर मसँग छ म त्यो त्यो त त उहाँले प्रमाणित देखाउनु भए भयो नि त बाबुराम भट्टराईले देखाएर त हुँदैन यो देशमा बहुमत र अल्पमत को भन्ने छुट्याउने निकाय छ क्या निकाय त्यो निकाय भनेको निर्वाचन आयो निर्वाचन आयो तपाईँलाई आधिकारिकता दिनु भने के हुन्छ होइन त्यतिखेर दिएन भनेदेखि त्यो बेला कुरा होला नि त अनि अहिले नै पार्टी हामी एक एक ठाउँमा छौँ नेसपा पार्टीले एकताको लागि निर्णय गर्यो त्यो निर्णय कार्यान्वयनमा गएका छौँ अनि पार्टी फुट्यो बाबुरामको पक्षमा बहुमत फलानाको पक्षमा अल्पमत यो बेकारको कुरा हो यो होइन महेन्द्र यादव र गङ्गाारायण श्रेष्ठको पक्षमा बहुमत छैन तपाईँहरू अल्पमतमा समितिमा पनि अल्पमत र बहुमत देखाउनु पर्ने दिन आएको दिन त्यस्तो नआओस् भन्ने मेरो कामना छ आएको दिन हामी देखाउँछौँ तपाईँ बाउ देखाउन सक्नुहुन्छ किन नसक्ने किन नसक्ने बाबुराम भट्टराईको भविष्य नदेखेर तपाईँ प्रचण्डको पछि लाग्नुभयो अनि फेरि यो व्यक्तिको कुरा ल्याउँदै नल्याउनुहोस् न राजनीतिमा व्यक्ति कुरा पनि होइन एकदमै होइन व्यक्तिको भूमिका होला किन साथ दिनुभयो त अनि बाबुराम भट्टराईले साथ दिएको होइन कि होइन एकदमै प्रधानमन्त्री प्रमुख सल्लाहकार सचिव भएर काम होइन सचिव हुनुको अर्थ चाहिँ के बाबुरामको तपाईँ पछिलग्यो हुनु हो त व्यक्तिको सपोर्ट गर्नु हो र होइन नि बाबुराम भट्टराई यो देशमा जनयुद्धले जन्माएको एउटा होनाहार नेता हो उहाँ पूर्व प्रधानमन्त्री हो त्यस हिसाबमा मेरो सधैँभरि उहाँलाई सम्मान छ यो देशलाई चाहिने एउटा नेता हो त्यस हिसाबले सब सधैँभरि उहाँलाई मेरो सम्मान छ

कमरेड प्रचण्ड प्रधानमन्त्रीज्यू लगायत हाम्रो यतापट्टि नेसपाको तिनजना हामी लगायत छजनाले हस्ताक्षर गरेको विज्ञप्ति त बाहिर आइसक्यो बाबुराम भट्टराईको हस्ताक्षर छ होइन बाबुराम भट्टराईको समर्थन हुने नहुने भन्ने कुरा त उहाँसँग सोध्नु पर्यो हो तपाईँले त्यो प्रश्न मसँग गर्ने होइन नि त तपाईँले जे मन लागे गरे पनि हुन्छ मन लागे पार्टीको केन्द्रीय समितिले दिएको म्यान्डेट अनुसार हामीले कार्यान्वयनमा लगेको हो कि यो कसरी हुन्छ व्यक्तिगत रूपमा आफूलाई जे चाहेको बर थिए बरु त्यो त्योभन्दा बाहिर जानु भनेको चाहिँ जे मन लाग्थ्यो त्यो गर्नु हो कि पार्टीको केन्द्रीय समितिको निर्णय पार्टी अध्यक्षले पनि मान्नु पऱ्यो एउटा पार्टीको साधारण सदस्यले पनि मान्नु पऱ्यो मङ्सिर सहगतिको हाम्रो पार्टीको केन्द्रीय समितिको माइनोट तपाईँले पल्टाएर हेर्न सक्नुहुन्छ अब तपाईँहरूको भूमिका के हुन्छ त माओवादी केन्द्रमा तपाईँहरू विलय भइसक्यो प्रवेश गर्छ फेरि तपाईँ विलय भन्नुहुन्छ कहाँ विलयको कुरा हो

नेकपा माओवादी केन्द्रको अध्यक्ष हुनुको हैसियतले नेकपा माओवादी केन्द्रले बनाएको पार्टी एकता संयोजन समितिको संयोजक हुनुहुन्छ उहाँ हामी त दुवै पक्ष बकायदासँग बसेर पार्टी एकता गर्ने निर्णय गरेका छौँ होइन छ र छैन भन्ने कुरा त मिलेर के हुन्छ जनता चाहियो कार्यकर्ता चाहियो नि होइन कार्यकर्ता नभए म जितेर कसरी आएँ होला त त्यो त महेन्द्र महेन्द्र यादवजी कसरी आउनुभयो होला त हो माओवादीले पनि भोट हालेको छ काङ्ग्रेसले काङ्ग्रेसले पनि भोट हालेको छ म मान्छु तर मेरा कार्यकर्तै नभएको भए मेरो पार्टी नै नभएको भए मैले जित्थेन म उम्मेदवारै हुन्थेन होला नि त त्यसो भएको पनि त्यो कुरा होइन अब तपाईँहरू माओवादीमा गइसकेपछि पहिला फुटेका सबै माओवादी एक हुन्छन् होइन गइसकेपछि भन्ने शब्द प्रयोग नगर होइन माओवादी एक एकता गरिसके पछाडि एउटा श्रृङ्खला सुरुवात भयो के हिजो माओवादीबाट विभिन्न समयमा विद्रोह गरेका शक्तिहरू गरे माओवादी छोडेकाहरू होइन विद्रोह गरेका शक्तिहरू आज फेरि एउटा आत्मसमीक्षासहित एकताबद्ध हुने प्रक्रिया आरम्भ त भयो नि अब अरूहरू पनि आउँछन् के फुटेर गएका बाहिरेका एक्लैका माओवादीहरू एक हुन्छन् प्रचण्डको नेतृत्व आउँछन् बनाउनु पर्छ सम्भव छ सम्भव बनाउनु पर्छ कसरी सम्भव हुन्छ सम्भव समयले बनाउँछ बाबुराम भट्टाई बाहिरै मोहन भैदे बाहिरै रामबा थापा बादल एमालेमा त्यो त समयले सबैले एक ठाउँ ल्याउँछ नेताबहाजु छन् विप्लव तपाईँले देखिरहनु भएको छ नि अहिले नेकपा माओवादी केन्द्र र हुन्छ नि त दुईवटा पार्टीको बिचमा चाहिँ फेरि पनि गठबन्धन होला भनेर कसैले सोचेको थियो समयले गर्छ के समय बलवान छ एकता हुन आजको आवश्यकता हो क्या एकताले के फाइदा व्यक्तिगत रूपमा केही फाइदा हुँदैन तर हिजो जनयुद्धको जुन उपलब्धि थियो त्यो जनयुद्धको उपलब्धिलाई रक्षा गर्ने त्यसलाई संस्थागत गर्ने कार्यान्वयनमा लैजाने त्यो काम एक्लै एक्लै बसेर हुँदैन रहेछ भन्ने कुरा प्रमाणित भयो क्या हिजो डाक्टर बाबुराम भट्टराईले नि संविधान जारी भएको मङ्सिरको कति तिन गते उहाँले के भन्नुभएको थियो संविधानलाई आधा गिलास भरिएको आधी गिलास खाली त्यो आधी गिलास खाली भएकोलाई कसरी भर्ने चिन्ता त्यहाँनिर हो नि त्यो भर्ने चाहिँ एक्ला एक्लै एक्ला एक्लै बसेर होइन त्यो भर्ने भनेको सबै एक ठाउँमा आएर हो त्यस कारणले गर्दाखेरि एकता चाहिएको हो क्या आवा अब सबै माओवादी मिल्दाखेरि फेरि पनि तपाईँहरू एमालेसँग विलय हुने त्यसपछि होइन एकता माओवादीले मात्रै गरेर सबै माओवादीहरू एक ठाउँमा आएर मात्रै पुग्दैन के त्यो पहिलो चरण हो त्यो प्रारम्भिक चरण हो र सँगसँगै अरू वाम शक्तिहरू प्रगतिशील शक्तिहरू कम्युनिस्ट शक्तिहरू समाजवादी शक्तिहरू फेरि पनि मिल्दै जानुपर्छ तर पार्टी जा तो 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 ना ना। एक हुनुपर्छ कम्युनिस्टहरू मिल्नुपर्छ भने तपाईँको पास कम्युनिस्टको कुरा मात्रै गरिन भने तपाईँहरू त कम्युनिस्ट होइन त्यो त कम्युनिस्टको कुरा गरिन नि माओवादी केन्द्र र एमाले बिचमा एकता भएको थियो नि त त्यो पार्टी लामो समय रहन सके नेपाल कम्युनिस्ट पार्टी त्यसपछि तपाईँहरू के गर्नुभयो त्यहाँ साँच्चै छ माओवादी केन्द्रको कुरा गर्ने हो कति पटक फुट्यो माओवादी केन्द्र हो त मान्छेले चाहिँ कसरी कति पटक फुट्यो माओवादी मान्छेले कसरी सिक्छ भन्नु त पन्ध्र सोह्र वर्षमा मान्छेले सिक्ने भनेको गल्ती गरेर सुन्नु श्रेष्ठ गल्ती गरेर सिक्ने हो कि धेरैचोटि गल्ती भयो त्यहाँबाट धेरै शिक्षाहरू प्राप्त भएका छन् अब सबै एकजुट भएर जाने हो अब तपाईँहरू एक हुनुहुन्छ एक हुनुपर्छ सम्भावना छ सम्भावना बनाउनु पर्छ नभए पनि यहाँ वामपन्थी शक्तिहरू प्रगतिशील शक्तिहरू समाजवादी शक्तिहरू कम्युनिस्ट शक्तिहरू प्रचण्डले जनतालाई व्यक्तिको कुरै नगर्नु न आवश्यकताले जसकोमा पनि हुन सक्छ त्यसमा तिन दल बिचमा एकता हुन चाहिँ हुन्छ होइन तिन दलको मात्रै कुरा गरिन एमाले माओवादी केन्द्र एकी समाजवादी कुरा गरेको मैले होइन उनीहरूको मात्र कुरा होइन पनि एकता गर्दै जाने हो कि अहिले त उहाँहरूको बिचमा त गठबन्धन भइराखेको छ यो गठबन्धन एकतामा परिणत हुन सक्छ हुन सक्छ तपाईँको कुर्सी पनि सुरक्षित भयो मेरो कुर्सीसँग किन जो प्रदेशको तपाईँको मन्त्री पद पनि कसरी खोज्न नसक्ने भयो अब होइन मेरो मेरो कुर्सी मेरो मन्त्री जोगाउनु मैले यो गरेँ हो र तर त्यहीदेखि देखिन्छ नियत यो त यो त एक डेढ वर्ष अगाडिबाट हामीले सुरुवात गरेको हो नि पार्टी एकता गर्ने कुरा आजको कुरा होइन क्या पार्टी एकता गर्ने कुरा त निर्वाचनभन्दा अगाडि नै समझदारी भएको थियो त्यतिखेर निर्वाचन, निर्वाचन आइहाल्यो पार्टी एकता गर्न समय भएन त्यहाँबाट हामी एउटा निर्वाचन चुनाव चुनाव चिन्हमा चुनाव लड्न गयौँ त्यतिखेरै हामी पार्टी एकता गर्न चाहन्थ्यौँ तर विविध कारणले अहिले यहाँसम्म आइपुग्यौँ आज हामीले ठोस ढङ्गबाट पार्टी एकता गर्ने सहमति गऱ्यौँ चार सदस्यीय एउटा कार्यदल बनायौँ पार्टीको नाम फेर्ने एकता महाधिवेशनबाट भनेर निर्णय सम्भव छ पार्टीको नाम फेरिन्छ कस्तो किन सम्भव छैन माओवादी केन्द्रले होइन नाम परिवर्तन गर्न आफूलाई तयार पार्ला प्रचण्ड तयार हुनु होला त्यो त तपाईँले उहाँहरूको महाधिवेशनमा उहाँहरूको अरू बैठकमा उहाँहरूको अरू अभिव्यक्तिहरूमा सुनिसक्नु भएको छ नि त्यो आवश्यकता हो कि त्यसमा तपाईँले भन्नु सबै कम्युनिस्ट पार्टीहरूको साझा मोर्चा बन्छ अब बनाउनु पर्छ बन्छ कम्युनिस्टको मात्रै भनिनँ मैले वामपन्थी प्रगतिशील सबै शक्तिहरूको अब बागमती प्रदेशको सरकार सङ्कटमा अल्पमतमा के गर्नुहुन्छ कसरी पुऱ्याउनुहुन्छ बहुमत पुगिराखेको छ नि कसरी पुग्यो बहुमत मलाई बताउनुहोस् त अङ्कगणितको कुरा गरेको मैले अनि अङ्कगणितकै कुरा गर्दा अहिले हामीले प्रयत्न गरिराखेका छौँ नेपाली कङ्ग्रेसका साथीहरू मान्यजीहरू बाहिर जाने बित्तिकै अल्पमत हुन्छ भन्ने कुरा होइन कि तर अल्पमत त पर्यो नि त कसरी अल्पमत पर्यो आज तपाईँहरूसँग को उल्या, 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 उल्या। उल्या हो। हो। को छ साथमा भन्नु त होइन अहिले घोषित रूपमा नेपाली कङ्ग्रेसले समर्थन फिर्ता लियो हो बाँकी त भोलि विश्वासको मत लिँदाखेरि देखिने कुरा हो नि आज नै कुरा हो र तर अन्तगणको कुरा राजनीतिमा चाहिन्छ संसदीय व्यवस्थामा ठिक छ त्यो कुरा माने मैले तर बागमती प्रदेशको मुख्यमन्त्री शालिग्राम जमकटेलसँग अहिले बहुमत छैन त्यस्तो होइन बताउनुहोस् न तपाईँ तपाईँले हेर्नुहोस् एक सय दस सिट भएको बागमती प्रदेश सभामा नेपाली कङ्ग्रेस अहिले बाहिरियो बाँकी शक्तिहरू भोट दिन्छन् कि दिँदैनन् कि भोलि विश्वासको मत लिँदाखेरि थाहा हुने कुरा हो नि अहिले नि सबै कुराहरू कसरी भनेर हिँड्न सकिन्छ तपाईँ रापपालाई साथमा लिएर जानुहुन्छ कि के गर्नुहुन्छ बागमती प्रदेश अनि त्यो विषयमा छलफल गर्दै जाने हो अब उहाँहरूको के नीति रहन्छ हामीले त सबैसँग कुरा गर्दै जाने हो बहुमतको लागि जोसँग पनि कुरा गर्नु पर्यो होइन जोसँग पनि कुरा भएन छलफल त गर्ने कुरा कङ्ग्रेस सबभन्दा ठुलो दल होइन बागमती प्रदेशमा हो यदि तपाईँहरूको पक्षमा बहुमत पुगिरह्यो भने कङ्ग्रेसको नेतृत्व सरकार बन्छ हाम्रो पक्षमा नि बहुमत पुग्छ सानातिना सबै पार्टीले छैन तपाईँलाई साथ दिएन भने के हुन्छ त्यो त पुग्छ ऋषिजी तपाईँ ढुक्क हुनु अनि कसरी पुग्छ क्या गङ्गा श्रेष्ठजी अहिले अहिले तपाईँले सबै कुराहरू तपाईँको यो कार्यक्रम मार्फत होइन म बोल्न सक्नु होइन खुलासा गर्नुहोस् न त्यो दिन आउँछ पुग्छ तपाईँले यति लेखिराख्नुहोस् पुग्छ बहुमत पुग्छ क्यालकुलेसन हामीले राम्रोसँग गरेर बसेका छौँ तर कङ्ग्रेस संविधानको नेता बागमती प्रदेशको बहादुर सिंह लामाले भन्नुभएको छ शालिगाम जम्पको पक्षमा बहुमत पुग्दैन ठिक छ त्यो त उहाँ अब पुर्याउँछु बहुमत प्रतिपक्ष दावी गर्नु भएको छ मुख्यमन्त्रीमा त्यो हो भने पनि त्यसको पनि त समय आउला नि त अहिले अहिले पुग्छ पुग्दैन म पुर्याउँछु भनेर किन हिँड्नु जुन दिन विश्वासको मत लिने समय आउँछ त्यतिखेर सबै कुराहरू त्यो त अब चाँडै हुन्छ चाँडै भनेको कति दिन अहिले अहिले अब तिथिमिति तोकिएको छैन होइन यो चाहिँ मलाई लाग्छ यो महिनाभरिमा सबै कुराहरू सबै छिनो भइसक्यो पहिला तपाईँले रापपासँग पनि सत्ता यात्रा गर्नुभयो नि होइन सहकार्य गर्नुभयो नि बागमती प्रदेशमा गऱ्यौँ रापपाको नेतालाई तपाईँले सभामुख बनाउनु भएको छ भुवन पाठकलाई हो अब के गर्नुहुन्छ होइन उहाँ सभामुख रहिराख्नुहुन्छ के गर्नु सभामुख हटाउने तपाईँहरूको चाहना छैन होइन सभामुख हटाउने एउटा परिस्थितिमा उहाँ सभामुख भएर आउनुभएको छ होइन सभामुख हटाउने पनि हाम्रो संविधानमा आफ्ना विधिहरू छन् त्यत्तिकै तपाईँको लाग्ने बित्तिकै सभामुख हटाउने राख्ने भन्ने खालको कुरा हुँदैन क्या हामीलाई संविधानले जे निर्दिष्ट गरेको छ त्यस अनुसार नै गर्नुपऱ्यो अब चुनावमा जानुभयो कङ्ग्रेससँग सहकार्य गर्नुभयो तालमेल गर्नुभयो चुनाव जितेर आउनुभयो पाँच वर्षको म्यान्डेट पाउनुभयो तर बिचैमा कङ्ग्रेसलाई धोका दिनुभयो बागमती प्रदेशमा पनि यो त बागमती प्रदेशले मात्रै दिएको होइन नि समग्रमा राष्ट्रिय राजनीतिको सिनारी चेन्ज भयो त्यो किन चेन्ज हो भन्ने कुरा तपाईँले नै तपाईँको यो कार्यक्रम मार्फत पटक पटक जनतालाई सुसूचित गराइसक्नु भएको छ मैले त्यसलाई दोहोऱ्याइरहनु परेन कसैले कसैले दिएको धोका होइन क्या हाम्रो प्रणालीमा रहेको समस्याले गर्दाखेरि यस्तो हुन गएको अवलम्बन गर्ने मिश्रित निर्वाचन प्रणाली कुनै दलको बहुमत आउँदैन सरकार गठन गर्न बहुमत चाहिन्छ तपाईँले नाकाको चालले गठबन्धन गर्नुपर्छ पहिला त यहाँबाट समस्याको समाधानतिर लाग्नु पऱ्यो नि त अनि एकदम अस्थिर भयो राजनैतिक हामीले प्रत्यक्ष निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा संविधान संशोधन गरेर जुन दिन यो देश त्यतातिर जान्छ यो देशको अस्थिरता राजनैतिक रूपमा यो जो छ यसको अन्त्य हुन्छ जुन ढङ्गको अहिले जनतालाई दिक्क वाक्क लाग्ने एउटा पूर्व फर्केको एउटा पश्चिम फर्केको एउटा उत्तर फर्किया एउटा दक्षिण फर्केका आइडियोलोजी बोकेका पार्टीहरूको बिचमा पा, गठबन्धन हुन्छ त्यसको पनि अन्त्य हुन्छ क्या समस्या त्यहाँनिर हो नि त भए मलाई के बताउनुहोस् भन्दाखेरि बागमती प्रदेशको कुरा गरिरहँदाखेरि त्यो प्रदेशमा विकास हुन सकेन राजनीतिक स्थायी बागमती प्रदेशले पनि पाएन बारम्बार सत्ता गठबन्धन परिवर्तन तिनवटा गठबन्धन बन्यो नि बागमती प्रदेशमा होइन सोह्र महिनामा सङ्घमा जतिवटा बन्यो प्रदेशमा पनि त्यतिवटा बन्दै बन्दैछ बन्दै छ तपाईँ त्यहाँको गृहमन्त्री केन्द्रीय गृहमन्त्रीसँग तपाईँको सम्बन्ध कस्तो छ अब अहिले नयाँ आउनुभएको छ रविजी उहाँसँग मेरो अहिले भेट त भइसकेको छैन औपचारिक रूपमा अनौपचारिक रूपमा त बिहान पनि उहाँसँग प्रधानमन्त्री निवासमा भेट भएको थियो उहाँसँग अब भेट्छौँ हाम्रो प्रहरी समायोजनको विषय छ त्यो विषय लिएर औपचारिक रूपमा मन्त्रालयमै उहाँसँग फेरि छलफल गर्छौँ प्रहरी समायोजनमा उहाँले तपाईँलाई अधिकार दिनुहोला किन व्यक्तिको कुरा हो र संविधानभन्दा माथि छ यहाँ कोही किन छैन को छ हाम्रा देशका नेताहरूले संविधान मान्छन् मान्नुपर्छ नि संविधान अनुसार हिँडेका छन् हिँड्नुपर्छ नि संविधानलाई धी उडाउँछन् धजी उडाउन दिन हामी त्यो चाहिँ अब दिँदैनौँ चाहिँ संविधान कार्यान्वयन गर्न जान्छौँ हामी तर केन्द्रीय गृहमन्त्रीको भनाइ छ नि संता काम लाग्दैन उहाँहरू त्यो उहाँको व्यक्तिगत विचार पाउनुहुन्छ संहितामा उहाँको भिन्नै मोडल छ

मन नलाग्दाखेरि चाहिँ लागु नगर्ने यो हुँदैन तर केन्द्रीय ले संविधान लेखिसकियो क्या रवि लाम पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ संघीयता हुन्छ देशमा ठिक छ यदि कसैले सङ्घीयताको विरोध गर्छ भने यो संविधान अन्तर्गत बनेको सरकारमा उहाँले नैतिक हिसाबले बस्न मिल्दैन क्या उहाँको पार्टीले त

महँगो हो भन्नेले मलाई प्रमाणित गरेर देखाओस् कि हिजोको पञ्चायत सस्तो थियो हिजोको राणा राणा शासन सस्तो थियो मलाई देखाओस् न कसैले ल तथ्यमा देखाउनु पर्यो कि यति धेरै सेवा सुविधा तपाईँले लिनुहुन्छ सातवटा प्रदेश सरकार काम नलाग निक हिजो पाँच विकास क्षेत्र राजाको पालाको पञ्चायतको चौधवटा अञ्चलको अञ्चलको अञ्चलाधीश सम्झिनु पर्यो नि हिजोको कुरा सबै बिर्सने अनि त्यो सयौँ हजारौँ जुन तपाईँको गाउँपालिकाहरू के अरे गाविसहरू थिए गाउँ पञ्चायत थिए त्यो घट्दै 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 आज सात सय त्रिपन्नवटा पालिका बनाएको छ सातवटा प्रदेश बनाएको छ हिजो लाखौँ थियो यो देशमा सरकारी सेवा सुविधा लिनेहरू आज घटेर हजारमा आएको छ अझ यो सङ्घीयता महँगो तथ्य राखेर बहस गरौँ कि होइन तथ्य राखेर बहस गर्दाखेरि संहिता यो देशको लागि घाँडो भयो भन्नेहरू पनि छन् खारेज हुनुपर्छ भन्नेहरू पनि छन् होइन होला नि त्यो उनीहरूको विचार होला के सङ्घीयताले छ नि देशलाई विकास होइन विनाश गरिरहेछ भन्नेहरू पनि छन् त्यो विनाश ल्याउ ल्यायो भन्ने त्यो छैन किन धेरै नेताहरू पाल्न सकिँदैन त्यो विनाश ल्यायो भन्ने सरकार प्रदेश सरकारले गरेका गाउँ गाउँमा जो भौतिक पूर्वाधारको काम गरेको छ जनताले सेवा सुविधाहरू उपलब्ध गराएको छ त्यो हेर्न जानु पर्यो कि यहाँ काठमाडौँमा बसेर यहाँका चिल्ला सडकहरू मात्र हेरेर सङ्घीयता चाहिँदैन भनेर उफ्रिएर भएन क्या जानु पऱ्यो नि गाउँमा आज गाउँमा सङ्घीयता आएपछि प्रदेश सरकारले कति बाटाघाटाहरू बनाए कति सिँचाइ चाहिँ तपाईँको नहरहरू कुलाहरू पहिनेहरू बनाए कति स्कुलहरू बनाए हेर्नु पर्यो नि त आरोप लगाउनको निम्ति लगाइदिने यो सङ्घीयताप्रति दुराग्रह र पूर्वाग्रह राख्नेहरूको एउटा आक्षेप मात्रै हो तर देशको जनमत संहिता विरोधी बन्न थाल्यो नि मलाई त त्यस्तो लाग्दैन हिजो पनि सङ्घीयता हुनु हुँदैन भन्ने केही राजावादी शक्तिहरू थिए आज पनि उनीहरू त्यसै भनिराखेका छन् अरू सबै शक्तिहरू त सङ्घीयता मान्ने शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आजसम्म मैले सुनेको कुरा र उनीहरूको दस्तावेज पढ्दाखेरि हामी यो संविधान मान्दैनौँ भनेर कहीँ पनि भनेको छैन यो संविधान मान्छौँ भनेर भनेको छ यो संविधान मान्छौँ भनेको के हो चाहिँ संहिता चाहिँ मान्दिनु भने हो र सङ्घीयता पनि त मान्छु भनेको हो नि यो संविधान त तपाईँलाई थाहा छ यो संविधान त राजावादीले पनि माने छ नि त हो राजावादीले पनि मानेको छ र अरूले पनि मानेको छ र उनीहरूले यो संविधानभित्र जति अधिकारहरू प्रदत्त छ नागरिकलाई त्यसको उपभोग सबैले गरेको छ संविधान मानेपछि संविधानको विरुद्धमा बोल्दै हिँड्नुहुन्न त्यसो हो भने हिजो माओवादीले हामीले गरे जस्तो गर्नु पऱ्यो क्या गर्नु पऱ्यो नि त अनि यही संविधानको सेवा सुविधा पनि लिने यो पनि मान्ने अनि फेरि विरोध संविधान च्यात्छु पनि भन्ने कहाँ पाइन्छ त्यस्तो त्यो त मिल्दैन त्यसो भए वर्तमान गिरी मात्री रवि लामी छानेको बारेमा जसरी संसदमा बहस भइराखेको छ तपाईँले कसरी हेर्नु भएको छ कसरी अध्ययन गर्नुभएको छ कसरी सुन्नु भएको छ तपाईँ बागमती प्रदेशको गिरी मान्छे काङ्ग्रेस पार्टीले स्पष्ट रूपमा भनेको छ सहकारी ठगीमा उहाँको संलग्नता छ भनेर तपाईँ के भन्नुहुन्छ अनि त्यो विषयमा अहिले मैले बोल्ने कुरा होइन यो देशमा त्यो विषयमा बोल्ने निकायहरू छन् अङ्गहरू छन् उनीहरूले बोल्ला नि सिआइबीको त्यो विषयको न्याय निरूपण गर्ने हामीसँग अदालत छ हामीसँग अरू निकाय जनतालाई तपाईँ अन्यलमा नरहनुहोस् क्या अन्यलमा रहने कुरै होइन काङ्ग्रेस राजीनामा आएको छ तपाईँ राजीनामा पक्षमा कि विपक्षमा अहिले उहाँको राजीनामा माग्ने कुरा होइन क्या उहाँ गठबन्धनमा हुनुहुन्छ उहाँले तलमाथि केही गर्नुभएको छ भने त्यो कुरा न्याय निरूपण गर्ने अङ्गले गर्ला भोलि त्यसको निष्कर्ष निकाल्ला अहिले मैले कहाँ यो कुर्सीमा बसेर चाहिँ त्यो बोल्न मिल्छ सकिन्छ चित्रबहादुर केसीले भन्नुभएको छ आफै बोक्सी आफै झाँक्री तपाईँ के भन्नुहुन्छ अहिले मलाई त्यो विषयमा के टिप्पणी गर्नु छैन क्या त्यो उहाँहरूले भन्नुभएको छ ठिक छ उहाँहरूले प्रमाणित गरेर देखाउनु होइन सक्नुभएछ भनेदेखि सम्बन्धित न्याय निरूपण गर्ने संस्थाले त्यो मानेछ भनेदेखि ठिकै छ त्यसो भए तपाईँ राजीनामाको पक्षमा हुनुहुन्न गृहमन्त्री राजिनामा दिनु पर्दैन अहिले आवश्यक छैन तपाईँको भनाइ होइन त्यही त अहिले अहिले त्यो आग आवश्यक छैन क्या त्यो आवश्यक छैन किनकि त्यो पुष्टि भयो भने उहाँले दिनुपर्छ दिने मात्रै होइन यो देशको संविधान अनुसार उहाँलाई हुने के कारवाही हो त्यो कारवाही भोग्नमा तयार हुनुपर्छ तर अहिले त्यत्तिकै भन्दैहरू त हुँदैन सरकारी पीडितहरूको पीडा तपाईँलाई थाहा छ एकदमै राम्रोसँग थाहा छ तपाईँ ठगको पक्षमा कि पीडितको पक्षमा पीडितको पक्षमा तर कहिले देखिनँ मैले तपाईँलाई पीडितको पक्षमा सधैँ त बोलिराखेका हुन्छु बागमती प्रदेशमा कति पीडित छ मिटर ब्याजीहरू मिटर ब्याजीहरूको कुरा गर्दा तपाईँले हेर्न सक्नुहुन्छ बाँके बर्दिया र के अरे बाह्र पर्सा रौतह उताबाट खाली खुट्टा आएका कतिपय पैदल यात्रा आएकाहरूलाई मैले भीमफेदीमा बाँस बसाएर खुवाएर सुताएर काठमाडौँसम्म ल्याइदिएको छु म बागमती प्रदेशको गृहमन्त्री पनि हुँ सुन्दाखेरि त अचम्म पनि लाग्न सक्छ नि उनीहरूले न्याय पाउन् भन्ने हो म पीडितहरूको पक्षमा हो न्यायको पक्षमा हो तर चितवनमा धेरै सहकारी पीडितहरू रोइरहेछन् गएको छ गएको छ र हामीले वास्तवमा प्रदेशमा ती सहकारी पीडितहरूलाई न्याय दिनको लागि भनेर अहिले तिन सदस्यीय छानबिनको लागि एउटा हामीले कमिटी पनि बनाइदिएका छौँ बागमती प्रदेशभित्र कहाँ कहाँ कति कति त्यस्ता खालको अनियमितताहरू भएका छन् ठगी भएका छन् त्यो सबै रिपोर्ट बुझाऊ भनेर हामीले भनेका छौँ ध्यान गइराखेको छ तर हामी कहाँ सत्तामा पुगिसकेपछि मान्छेले जनता बिर्सन्छन् जनताको समस्या समाधान गर्दैन तपाईँले धेरै कुरा बुझ्नु भएको छ हेर्नु भएको छ गर्नुभएको छ सरकारी पीडितको गरिरहेको छु मैले उनीहरूको समस्याको कुरा गरिरहेको छु हो उनीहरूले न्याय पाउँ पीडितहरूलाई आज पनि न्याय भएन उनीहरूमाथि लाठी प्रहार गरियो लाठी चार्ज गरियो न्याय पाउनुपर्छ कतिपय घाइते भयो तपाईँले समता सुन्नु भएको छ सुनेछु उनीहरू न्यायको लागि आन्दोलनमा आए तर उनीहरूमाथि दमन भयो अनि त्यो काहीँ अब मिसकम्युनिकेसन भयो के भयो होइन त्यस्तो खालको हुनु थियो जो यहाँ आए उनीहरूले न्याय मागिराखेका छन् र अहिले खास गरिकन गृहमन्त्रीजीले नि पहल गरेर उनीहरूको मागलाई सम्बोधन गर्ने प्रतिबद्धता पनि गरिराख्नु भएको छ प्रोसेस त अगाडि बढिराखेको छ नि तपाईँलाई विश्वास छ गृहमन्त्रीले सरकारी प्रेता न्याय दिनुहुन्छ त्यो कुर्सीमा बसेपछि दिनुपर्छ त्यो व्यक्तिको कुरा हो र आज त्यहाँ रमिलामा पनि छान्ने हुनुहुन्छ त्यहाँ भोलि अर्को कोही आउला पर्सि अर्को कोही आउला त्यो कुर्सीमा बसेर निर्वाह गर्नुपर्ने दायित्व गर्नुपर्छ सबैले नत्र कुर्सीमा बस्नु हुँदैन जिबी राई आज कहाँ हुनुहुन्छ अत्तो पत्तो छैन तपाईँले समात्न सक्नु भएको छैन जसले अर्बौँ रुपियाँ ठगेको छ समातिले नि त प्रतीक्षा गरौँ जनता कहिलेसम्म पर्खिरहने गजनारायण श्रेष्ठजी यो रातारात सबै कुराहरू जादुको छडी चलाए जस्तो कहाँ हुन्छ त मान्छेहरू त पक्राउ पर्दा त गइराखेका छन् नि हिजो कसैले कल्पनै गरेका थिएन फलारो पक्रिएर यो पक्रिएर ऊ पक्रेला, पक्रेला। तर सबै कानुनको दायराभित्र त आइराखेको छ नि आउँछ ढिलो र चाँडोको कुरा मात्रै हो केन्द्रीय सरकारले तपाईँहरूलाई अधिकार दिएन सङ्घीय सरकारले तपाईँहरूको भनाइ तपाईँ डेलिगेसन पनि आउनु हो oh. तपाईँहरूले गृहमन्त्रीलाई पनि भेट्नुभयो तत्कालीन गृहमन्त्री नानेका श्रेष्ठलाई प्रधानमन्त्री प्रसङ्गलाई पनि भेट्नुभयो धेरै पटक छलफल गर्नुभयो प्रदेशका मुख्यमन्त्रीहरूले oh. oh. आएर प्रधानमन्त्रीलाई बारम्बार दबाब दिए हो oh. तर केही भएन हुन हुन लागेको थियो सरकार परिवर्तन अब केही होला हुनुपर्छ संविधान त लागु गर्नु पर्यो हो यो होला भनेर शङ्का गर्ने कुरै होइन ढिलो भइराखेको छ चाँडो गर्नको निम्ति हामीले दबाब दिइराखेका छौँ संविधान कार्यान्वयन नगर्ने त्यो छुट कसैलाई पनि छैन सा। सबैले गर्नुपर्छ बाहिर एउटा चर्चा छ तत्कालीन गृहमन्त्री नारागाई श्रेष्ठले केही काम गर्नु भएन अहिलेको गृहमन्त्रीले आउने बित्तिकै धेरै काम गर्नुभयो प्रचण्डले प्रशंसा गर्नुभयो केपी शर्माहरूले प्रशंसा गर्नुभयो नारागाई श्रेष्ठ असफल गृहमन्त्री होइन खै तपाईँले कहाँ सुन्नुभयो कुरा मलाई त थाहा छैन मलाई त त्यस्तो लाग्दैन वर्तमान गृहमन्त्रीको प्रशंसा भएको छ नि त प्रशंसा हुनु राम्रो हो उहाँले राम्रो काम गर्नुपर्छ राम्रो काम गर्दै जानुहोस् शुभकामना छ त भए बागमती प्रदेशको गृहमन्त्रीले सङ्घीय गृहमन्त्रीको प्रशंसा गर्छ खुलेर रा। राम्रो कामको खुलेर रा प्रशंसा गर्छ नराम्रो कामको डटेर फेरि विरोध पनि विरोध गर्न सक्नुहुन्छ सक्छु छ तपाईँको छ प्रमाणित गर्नुहुन्छ गर्छु किन नगर्ने गाह्रो छ होइन मुद्दा हामीले हालेको होइन बागमती प्रदेश सरकारले मुद्दा हालेको होइन सङ्घीय सरकारको विरुद्धमा सरकारको यहाँ नेतृत्व कसले गरेको छ नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्डले गर्नु भएको छैन त्यही संसदीय दलको सदस्य होइन म त्यही संसदीय दल अन्तर्गत बनेको बागमती प्रदेशको सरकार होइन हामीले हाल्यौँ त मुद्दा प्रहरी समायोजन सम्बन्धी विषयलाई लिएर सङ्घीय निजामती कर्मचारी ऐन सम्बन्धी विषयलाई लिएर शिक्षा ऐन सम्बन्धी विषयलाई लिएर हामी त यहाँ सङ्घर्षमा छँदैछौँ नि त अहिले त सरकार परिवर्तन भयो केही समयको लागि हामीले उठाएको विषयहरू ओझेलमा परेको छ तर हामी यो विषयलाई फेरि पनि बुलन्द गर्छौँ किनकि यो व्यक्तिगत विषय होइन संविधानमा लेखियो हो के संविधानमा लेखिएपछि संविधानले इमान्दारी त पूर्वक तर बागमती प्रदेशमा जसरी विकास हुनुपर्थ्यो त्यसरी विकास भएन तपाईँलाई अन्यथा नलागोस् मैले अरू प्रदेशसँग तुलना गर्न खोजेको पनि होइन होला जनताले अपेक्षा गरे अनुसार त्यति हामीले गर्न सकेनौँ होला तर हामीले काम बागमती प्रदेशमा गरि नै राखेका छौँ त्यसमा शालिगाम जमकटेल सफल मुख्यमन्त्री हो सफल र असफल सफल र असफल अहिले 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 हामीले उहाँको मूल्याङ्कन गर्ने बेला भएको छैन कि होइन म मुख्यमन्त्रीको प्रतिस्पर्धी अब हो होइन भन्ने होइन होइन त्यस्तो कुरा होइन कि एउटा सांसदले मन्त्री हुने मुख्यमन्त्री हुने उसले सपना राख्छ नै तर यसको अर्थ यो होइन कि ल म मुख्यमन्त्रीको क्यान्डिडेट यो होइन यो हुँदैन झगडा छ है तपाईँ र मुख्यमन्त्रीको बिचमा एकदमै छैन सहकारी छ काममा राम्रो छ हाम्रो बिचमा कुनै असमझदारी छैन राम्रो एउटा समझदारी छ सहकार्य छ मुख्यमन्त्री हुनको नाताले मलाई पनि मेरो मन्त्रालय स्तरको काममा सहयोग गरिराख्नु भएको छ मैले पनि उहाँलाई सकेको सहयोग गरिराखेको छु प्रदेशको विकासको जनताको चाहनालाई तपाईँले पुरा गर्न सक्नु भएन शिक्षा र स्वास्थ्यमा पनि समस्या छ बागमती प्रदेशमा पूर्वाधारमा पनि समस्या छ सडकहरू पिच हुन सकेन किन राम्रो सडक खोली जिल्ला सडक खोइ अब अहिले तपाईँलाई मैले यहाँ चित्रमा देखाएर त हुने कुरा होइन होला तर बागमती प्रदेश सरकार बनेदेखि यता सयौँ किलोमिटर जिल्ला सडकहरू जिल्ला जिल्लामा बनेका छन् ग्राभेल सडकहरू करिब करिब हजार किलो हजार किल... किलोमिटरभन्दा मास्तिर चाहिँ बनेका छन् लाखौँ हेक्टरमा सिँचाइ पुगेको छ स्वास्थ्यमा त हामीले क्रान्ति नै गरेका छौँ भन्ने हाम्रो दाबी छ किनकि हामीले एघारवटा भन्दा बढी हस्पिटलहरूलाई सय बेडको हस्पिटल दुई सय तिन सय बेडको हस्पिटल बनाएका छौँ प्रदेश विश्वविद्यालय हामीले चलाउने बागमती प्रदेश मन्त्री परिषदले निर्णय गरेको छ बागमती प्रदेशमा बोलिने मुख्य भाषाहरू तामाङ भाषा र नेपाल भाषालाई सरकारी कामकाजको भाषा बनाएका छौँ हामीले सकेको गर्दै आएका छौँ तर जनताको अपेक्षा योभन्दा धेरै छ जसको कारणले गर्दाखेरि हामीले गरेका कामहरू अलिकति कमी लागेका छ त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब नयाँ गठबन्धनमा पनि मुख्यमन्त्री परिवर्तन हुन्छ कि माओवादी केन्द्रकै शालिग्राम जम्कटेल भइराख्नुहुन्छ अब पहिला अढाई अढाई वर्षको त्यतिखेर एउटा सहमति बनेको सरकारको नेतृत्व गर्ने सुरुमा नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा त्यो गठबन्धन भत्केपछि नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बिचमा र अहिले फेरि अर्को एउटा गठबन्धन बन्दैछ प्रदेशमा पनि र त्यो गठबन्धनमा अढाई अढाई वर्ष भनेर पहिला नै एउटा फर्म्याट बनिसकेको सन्दर्भमा त्यो फर्म्याटलाई निरन्तरता दिँदाखेरि राम्रो हुन्छ भन्ने हाम्रो लजिक छ तर पनि फेरि सबै सातैवटा प्रदेशको सबैतिर मिलाउँदाखेरि अब त्यसमा केही गिभ एन्ड टेक हुनसक्छ तर हाम्रो दाबी बागमती प्रदेशमा अहिलेको यो सरकारलाई निरन्तरता दिनुपर्छ सरकारको नेतृत्व परिवर्तन आवश्यक छैन भन्ने चाहिँ हाम्रो भनाइ छ के गरेर देखाउनु विकास गर्नुहोस् भ्रष्टाचार अन्त्य गर्नु सुशासनको प्रत्यापूर्ति दिनुहोस् हामी गर्छौँ गर्दै आइराखेका छौँ झन्डा हल्लाएर र हिँड्ने काम का मात्रै नगरिरहनुहोस् एकदमै जनताको मन जित्नुहोस् तपाईँको यो सुझाव सम्पूर्ण बागमती प्रदेशवासी आम नागरिकको सुझाव हो त्यो सुझावप्रति हामी सधैँभरि संवेदनशील छौँ हामी जिम्मेवार छौँ थ्याङ्क so यू सो मच हस् महत्त्वपूर्ण समय दिनुभयो गङ्गना धेरै धेरै धन्यवाद मेरो विचार मेरो पार्टीको विचार बागमती प्रदेश सरकारको विचार राख्ने जो अवसर दिनुभयो त्यसको लागि धन्यवाद हस् नमस्कार एनआइसी प्रेजेन्ट जनता जान्न चाहन्छ टाइटल स्पन्सर एनआईसी बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पन्सरड बाइ गर्बई देखी भलियो उ गर्ब सिमेन्ट एलआइसी नेपाल जीवन रहदा हाला पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन भरको कसले <laughs> प्रमिमको भर पर पर्द नाम मार्बल